ल ल ल हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु यात्री च्यानल। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिअलि सन्चो छैन। अस्तिको ट्रेकपछि चाहिँ हल्का पानीमा भिजा भएर रुगा लागिरहेछ। फेस्टिभलले गर्दा चाहिँ सबैजना यताउता भयो नि त, कोही कता गाउँमा कोही कतातिर भयो, धेरै भयो भेट नभएको। त्यही भएर आजको गेट टुगेदर प्लान भएको छ। प्लान अनुसार चाहिँ आज हामी नवीनको एकजना दाइको फार्म हाउसमा बस्ने कुरो भएको छ। आजको रात हामी त्यहीँ बिताउँछौँ। नवीनले भनेअनुसार फार्म हाउस चाहिँ ललितपुरमा छ अरे। एक्ज्याक्ट लोकेसन थाहा छैन, जस्ट नवीनले फोटोहरू चाहिँ पठाएको थियो। त्यो फोटोहरू हेरेर चाहिँ हामीले ओके गरे हौँ। सबजना चाहिँ 3 बजे मिटअप पोइन्टमा पुग्ने कुरो भएको छ। आजको लागि हाम्रो मिटअप पोइन्ट हो एकान्त कुना। सबजना चाहिँ एकान्त कुनामा भेट्ने भन्ने कुरो भएको छ। 3 बजे आउने भने पनि त्यही त हो नि, टाइमको भ्यालु नै छैन सबलाई। ओके, अनुश्रुत चाहिँ आइसकेको रहेछ। केटा आजकल टाइममै हुन थालेछ, जसको के नसा लागेको नि। जा रहा है। अनि नवीनलाई फोन गरेको थिएँ, गुङ्गुमै छ भनेर भन्दै थियो। जाँदै गर्नु पर्ला जस्तो छ। 3 बजे भेट्ने भनेपछि त 2:55मा त हामी टाइममा छौँ नि त। त्यो त मतलब भएन, 3 मा भन्दा अगाडि आउनु पऱ्यो। अनि नायर खोलाको बाटो आउँदैछ अरे। ब्रेक थिचिँदैन होला। के छ सर खबर? सुरजसँग आउने भने त तिमी? के रे इङ्ग्लिस बोलेर आएछ नि त। भन के भन्नु छ? अफिसबाट भागेर आएर रहेछ साथी होइन। तर के भयो त, बालो छोड्ने अफिस त हो। यो 4-5 दिनपछि सुरज पनि आइपुग्न लाग्यो अरे। ओ आम्मामा के हो? स्वेटर नहेर त के हेर। तिमी ढिला छौ आज अलिकति। 3 बजे भनेपछि 3 बजे हो क्या ब्रो? 3 बजे? 1 मिनट म तिमीलाई माफी दिउँ ल। कति टाइम कति भयो प्रवास? 3:22। यसको 3 बजे 3 बजे आउने भन्ने मान्छे यो होइन। एकछिन, अब हाम्रो प्लानै थाहा छैन। यहाँ प्लानै भने प्लान भन, मार्क्स खोलेर ल भन। हाम्रो प्लान भनेको चाहिँ फर्स्टमा चाहिँ हामी सपिङ गर्छौँ। सपिङमा चाहिँ मासु अनि फ्रेन्च फ्राइजको त्यो चिप्सहरू, अनि त्यसपछि ल्याएर मोमो। तेल त छ नि फ्राई गर्नलाई? छ भने घर ती साइडमा छ कि यहाँ फार्म भन्नु त घर। ए दिदी तेल ल्याइदिनु घर। अनि लोकेसन कहाँ हो त्यही थाहा छैन। लोकेसन चाहिँ छम्पी। यहाँबाट ठ्याक्क ढिलामा 20 मिनट। बल्ल 3 बजे भेट्ने भनेर नवीन 3:30 तिर आइपुग्यो। मेन कुरा त यो मान्छेको अफिस पनि छ। अनि अफिसमा अब छुट्टी भएर थम हानेर आएको क्या, त्यही भएर यसलाई अब छुट दियो होइन। छम्पी ठाउँको नाम चाहिँ छम्पी रे। ओ भिड नगर। अब हामी फलो गर्दैछौँ नवीनलाई। के हो सपिङ यतातिर गर्नु लाग्यो क्या? लिउ न, तिमी हो यहाँको मान्छे जल्दो बल्दो। 5 सेकेन्ड रुल दिन्छ न फेरि सानो होला होइन। 230-40 रुपियाँ पाइन्छ। यत्रो बाइक छ यत्नामा त्यो चिप्सले अन्सुत लगाउँदैछ। माइक चाहिँ बिर्सेर आउँछ केटल जहिले पनि, जहाँ जाँदा नि माइक बिर्सेर आउँछ मुला। कस्तो राखेको यसले, राखेको मिलाएन है। लेगाडमा हाल न। अब अरू कहाँ हाल्ने छ र? कि ब्यागमा हाल्ने हो भने फेरि चिसो कतिको चाहिँ मुनि हेर त चिसो होइन। आई मिन त्यो पानीहरू चुइन्छ नि कोही मासुबाट त होइन। 2टा लाछ ए यस्तो छ त स्कुटी यो अलरेडी धेरै छ यार। यहाँ घुमाइदियो रोल हान्थ्यो नखस्ला नि होइन। अगाडि राख्ने होइन। ल मासु चाहिँ मेरो भागमा पऱ्यो। ल जमजम सब सामान किनेर चाहिँ हामी छम्पी भन्ने ठाउँतिर लाग्दैछौँ।
यतैतिरबाट चाहिँ अस्ति नै हामी श्रीकाली मन्दिर भन्ने ठाउँ पनि गएको थियौँ। त्यो ठाउँ पनि अति दामी छ, यतातिरको एकदम राम्रो ठाउँ हो। मुभीहरू सुट हुँदो रहेछ त्यो ठाउँमा चाहिँ। यदि तपाईँहरू जानुभएको छैन भने चाहिँ त्यही 1 घन्टाको राइडमा पुग्ने डेस्टिनेसन हो, एकदम दामी छ, मिस नगर्नु होला। आजको राइडमा चाहिँ हामी 5 जना छौँ। नवीन, सुरज, म, अनुश्रुत र प्रवास। अनुश्रुत चाहिँ अलि अगाडि गइसक्यो, सुरज र नवीन चाहिँ मेरो अगाडि छ, प्रवास पछाडि आउँदैछ। हामी सबैजना यसरी नाइट बसेको भनेको चाहिँ प्रवासको बर्थडेमा नगरकोटमा बसेको थियौँ। त्यो भिडियो पनि अति सही भएको छ। त्यतिखेर चाहिँ सुरज कमाउनु मिलेको थिएन, आज फेरि सन्जोग कमाउनु मिलेको छैन। यस्तै हो, कहिले कसैको मिल्दैन, कहिले कसैको मिल्दैन। बिस्तारै चलो, बिस्तारै। प्रवासलाई चाहिँ सामान बोक्न गाह्रो भयो अरे, स्कुटी ल्याएपछि यस्तै त अनि सामान राखिदिइहाल्छ नि। त बाइक लिएर आउनु पर्थ्यो। साथी प्रवासले पनि रिसेन्टली अपाचे बाइक किनेको छ। उसले अहिले नल्याउनुको कारण चाहिँ बाइकमा धुलो लाग्छ भनेर पक्कै पनि नयाँ नयाँ हो त त्यस्तै हो नि, धुलो सुलो लाग्यो भने पुस्ने, टाइममा धोइरहने 2-3 दिनमा त्यस्तै हुन्थ्यो। अहिले प्रवासको त्यही स्टेज छ। दिवस धुलोमा त बाइक चलाउँदैन केटोले। उतातिरको बाटो चाहिँ लास्टै धुलै धुलो रहेछ, पुरै धुलै धुलो भयो। यहाँ चाहिँ अलिक राम्रो बाटो रहेछ जेहोस्। ला ला ला, अफ ब्यालेन्स भयो जस्तो छ केटाको त्यो सामान हालेर। अफ ब्यालेन्स भयो हो। साइडतिर म उठाएर हाल्छु। 1 2 3 कहाँ घुमाइरहँ अफ गरेँ क्या एकछिन। हो त्यही निकालौँ भने क्या पछाडिको त आयो। म ताने त। ल अब अन गर, अब अन गर। होइन नि, एकचोटि अझै तान। त्यो कहाँ अन गर। हो बिस्तारै बटार। हो ल त्यो यो मेरोमा हाल्दै यो मेरोमा हाल्दियो नि त गाह्रो भाबे। तिमीलाई केही भएन नि, ए हिँड भाल। अब चाहिँ हामी लगभग आइपुग्न लाग्यौँ होला नवीनको लोकेसन। स्टार्टिङको बाटो खत्तम भयो नि, पछाडिको चाहिँ राम्रो रहेछ, पिच मजाको। बाटो चाहिँ अलिक न्यारो छ, त्यो कुरा चाहिँ विचार गर्नु पऱ्यो है। कता हो खै, यहाँबाट भित्र बाटै छैन त्यहाँ। खेतको पाटै हाल्नु लाग्यो केटाले। तिमीलाई लागेन नि, म त यस्तो गर्छु केटाले स्टाइल देखाउनु लाग्यो। म त यसले गर्दा चाहिँ रहेछ कि भनेर, त्यो त्यता भारी हुन्छ नि त। यस्तो गर्छ। बडी मात्र स्कुटी बाइक तिम्रो स्कुटी चाहिँ एउटैमा गइरहेको थियो। ऊ यही होइन भाइ, यही होइन, ऊ यही होइन, ऊ यही होइन है। कहाँ छ फोन? बकेट र बकेट। के यहाँबाट घुमाउनु पऱ्यो नि त के ल्याङ यहाँबाट रे। कहाँबाट हो नवीन? यता हो ए, यहीँ राख्ने रे बाइक। सबसे फर्स्टमा चाहिँ बाइक पार्किङ गर्नु पऱ्यो। नवीनले त फाइड कतैतिर लगेर हाल्दै उतै लग्नलाई जस्तो छ। यही रहेछ हाम्रो लो बजेट पार्किङ।
खेततिर ऊ त्यो रातो होइन उयो ट्री हाउस हो क्या मिलन धन्यवाद मजाकै रहेछ है धेरै टाढा नभए नि कति टाढा जस्तो होइन ओ ट्री हाउस यो के अरे त्यो उता छ नि वन जङ्गलको जस्तो रहेछ पर्छ फ्रिजमा हालिदियो के गर्ने हालौँ रुम जस्तोमा चाहिँ ब्याग्सहरू सबै राख्थ्यौँ होइन अनि त्यसपछि हामी सुरु गरौँ हाम्रो काम कसैको पोल्ने ठाउँहरू रेडी गर्दै गरौँ होइन अनि नायकलाई त्यो सेफको एउटा टोपी लगाइदिउँ पुरै यो रुमको नामहरू चाहिँ बर्ड चराहरूको नामबाट दिएर चाहिँ काली चखेवा तिमीले हेरेन यहाँ यता हो न कता एउटा घर चाहिँ भन्नु लाग्यो एडु फार्म एनिमल नेचर यसको मेन मोटिभ चाहिँ के रहेछ भन्दाखेरि बच्चाहरूलाई स्कुल स्टुडेन्ट्सहरूलाई चाहिँ यो एनिमलहरू नेचरहरूको बारेमा बुझाउनलाई अनि यहाँको सबै एरियाहरू सबै कोठाहरू सबैको चाहिँ एउटा नाम चाहिँ बर्डहरू एनिमलको नाममा राखेर छ त्यो चाहिँ हामी अगाडि देखाउँदैछौँ ओके न इन्फर्मेसन भयो फाइनल्ली हामी आजको हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ केटाहरू आउनु भएको छ नि तयार भइसक्यो लेज कोही पपकर्न पनि ल्याएर छैन पपकर्न नवीन चाहिँ उता अब मासु म्यारिनेट गर्न गएको छ अब हाम्रो के हुन्छ ल भनिदेऊ Bluetooth waiting for connection. गीत बज्छ अब छमछमी नाच्ने छमछमी नाच्ने मासु कतिखेर पोल्ने मासु त अब एकछिनमा गएर पोल्नु पर्छ अलिअलि साँझ हुन थालेपछि मासु पोल्न थाल्नु के भन्छ भन्दाखेरि राति अब चाँडै सुत्नुपर्ने कसैलाई छैन होला होइन बिहान उठेर कहीँ जानुपर्ने पनि छैन होला बिहान 7 बजे निस्किने नि हुन्छ त्यो पनि हुन्छ होइन तर त्यसो भए कम सुत्ने होइन म चाहिँ के भन्छु भन्दाखेरि 8 बजे म्याच रहेछ यहाँ होइन फुटबल म्याच फुटबल म्याच चाहिँ हल्का यसो रमाइलो समैलो गरौँ होइन अब हाम्रो खानासाना पकाउनु पनि अलिक टाइम लाग्छ किनभने मासु पोल्न म्यारिनेट गरेर 1-1.5 घन्टा हामी राख्ने भन्ने प्लानमा छौँ अनि पछि उता गएर दाउरा लिएर गएर मस्तले पोलेर हामी भिडियो बनाउनेछौँ आजको हाम्रो गेट टुगेदर चाहिँ रैला हुनु पऱ्यो त्यही हो प्रवास पनि आछ आज कति धेरै पछि काठमाडौँ त्यही हो के काठमाडौँ डायलग बिर्सेँ मैले खास गरी चाहिँ होइन स्कुलको बच्चाबच्चीहरूलाई अब अहिले अर्बन भएर सबै बच्चाबच्चीहरू सिटीमा बस्ने भएर गाई के हो बाख्रा के हो धान कसरी फल्छ साग कसरी फल्छ कुखुरा के हो भनौँ न पुराना हलो कोदालो अनेक तल म्युजियमहरू पनि छ अहिले जाउँला अनि त्यो कुराहरू कृषिमा अलिकति कृषि ज्ञान दिनको लागि बनाएको एजुकेसनल फार्म हो होइन यहाँनिर चाहिँ बच्चा आउँछन् एनिमलहरूसँग खेल्छन् घुम्छन् अन्डा टिप्छन् बारी खन्छन् अनेक अनिखेरि हल्का भनौँ सिटीबाट भित्र आइसकेपछि अलिकति हल्का हावा पनि यहाँ टक्कै हिलमा छ होइन राम्रो हावापानी यहाँ जनावरहरू चाहिँ कुखुरा छ खरायो छ बाख्रा भेडा गाई भैँसी लौका टर्की अनिखेरि बारीमा धान फल्छ उतापट्टि तरकारीहरू फल्छ द्याट्स इट एक्सन जोरदार तालीको साथ स्वागत गरौँ हाम्रो वान एन्ड ओन्ली हिरो मिस्टर धुमफोको हिरो अनुसुत खड्का आउनु स्टेज प्लिज हिरो प्लिज स्टेज ताली अब भन सबैको फोन छ एन्ड वेलकम टु आवर धुमफो हिरो मिस्टर अनुसुत खड्का अडियन्स त अनि तपाईँको फिल्म चाहिँ रिलिज कहिले हुँदैछ सर अब मेरो फिल्म चाहिँ कार्तिक 18 लक्ष्मी पूजाको दिन लक्ष्मी पूजाको दिन हामी सबै जान्छौँ नि सबैजना जान्छौँ भ्लग पनि बनाउँछौँ त्यसपछि फिल्म पनि हेर्छौँ हाम्रो ग्याङको फर्स्ट फिल्म खेल्ने मान्छे अरू चाहिँ त फर्स्ट एन्ड लास्ट होइन फेरि खेल्नुपर्छ होइन अब त पुरै यात्रीको फिल्म बनाउने हो हामीले चाहिँ फिल्म बनाउँछौँ होइन अब पछि एक दिन चाहिँ हाम्रो यात्रीको पनि एउटा डकुमेन्ट्री आउँछ होइन त्यो चाहिँ अलिक पछि अलि आउनु टाइम मलाई क्वेसन सोध ल वाट इज यर नेम क्वेसन कति बजी हो अहिले कति बजी भन त ओ मसेरा चोर
बजेर 6:25 मिनट 6:25 भयो केटाहरू चाहिँ पुरै किचनमा सबजना सँगै भेला भइरहेछ नि प्रवास पनि आइरहेछ अल दाइ दिनुहोस् दाइ यता यता हाम्रो दाइ यता ल दाइ यता हेरिदिनु पऱ्यो के भन्न चाहनुहुन्छ के भन्न चाहनुहुन्छ रमाइलो भइरहेछ कि छैन भाइहरूले धेरै दुःख दिए दाइलाई होइन अहिले रमाइलो एकछिनमा हुन्छ रमाइलो अझै एकछिनमा हुँदैछ अहिले चाहिँ हाम्रो यहाँ पाक्दैछ यहाँ कि मोमो फ्रोजन मोमो लिएर छौँ हामीले फ्रोजन मोमो रेडी हुँदैछ यहाँ अनि यहाँ चाहिँ हाम्रो नवीनले ससेज ओइ के अरे काट्यो खै ससेज सिङ्गै हाल्दैछ यहाँ ससेज सिङ्गै हाल्दैछ के गरेको यो काट्नुपर्छ यार ससेज ठिक छ बिचरा फर्स्ट टाइम गएर होला होइन लसुन छोडाउने मान्छे आवश्यकता परिरहेको छ यहाँ लसुन छोड्ने मान्छे आवश्यकता परेछ हाम्रो प्रवास लसुन छोडाउनु आउँछ आउँदैन म सिक्छ ल लसुन छोडाउँछ अनि हाम्रो नायरले चाहिँ यता पुरा मासु म्यारिनेट गरिरहेछ होइन गर्नै पर्यो नि ब्रो गर्नै पऱ्यो किन एक्सपर्ट होइन नि आज हुन्छु होला आज मुल्दा मुल्दा एक्सपर्ट हुन्छ केटोहरू सबसे हाँस्ने कुरो त नवीनले सिङ्गै ससेज हालिरहेछ ठिक छ नवीनको आज कुकिङ हेरौँ है सिङ्गै ससेज यो त होइन चक्कुले पिस जस्तो हुन्छ नि देखाएको छैन तिमीले हो त्यसरी त्यो चटचट काट्यो भने तेलभित्र छिर्छ क्या कहाँ पाक्छ त नि त्यो काटेर तिमीले थाहा छैन बाहिरतिर ससेज खाँदा कस्तो हुन्छ त्यसरी चक्कुले काट्नु पऱ्यो नि त चक्कुले काट्नु पर्थ्यो क्या पहिला सुरु चेनहरूको सिकाएको त्यसलाई केही आउँदैन त्यसलाई कहाँ समागेर समाउने मुनि हो साथी यहाँ समाउने हो यहाँ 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 यो के मासु हाल्नु म्यारिनेट गर्न म्यारिनेट भइसक्यो आज चाहिँ होइन लसुन र के अरे दिन्छ ओके We are now going to have wings. The marinade goes chicken and it's going to be very juicy and we're going to enjoy it. Is your brother in the house? Thank you so much. जसले चाहिँ अहिलेसम्म केही छोएको पनि छैन यो एप्रोन लगाइरहेछ है इन्भाइरोमेन्ट चाहिँ मैले क्रिएट गरिरहेको छु म मोरल सपोर्टको लागि एकदमै छु है होइन ठिक छ मोरल सपोर्ट के दियो त तिमीले मोरल सपोर्ट त म गर्नुपर्छ नगरी कसरी थाहा हुन्छ नगरे गर्नुपर्छ तर आफू चाहिँ केही गर्ने होइन मोरल सपोर्ट दिन्छु म डढिसक्यो डढाउनु चाहिँ नदियो है केटा ओके यता भिडियो सिडियो छोड यहाँ लसुन भाँडा अहिले लसुन त्यति पुग्छ धेरै हाल्नु पर्दैन त लसुनकै भात खाने होइन त हामीले बेग्लै एउटा स्मेल हुन्छ यति अघि प्रवासले गरेर जति पुगेन के गरेर प्रवास के गरेर त्यो काम छ अरे नि भिडियो खिच्दैछ ओइ भिडियो ल मोमो रेडी ल नवीन निकाल त तिमी नि आजको निकाल्ने रेडी त्यसरी होइन मुनि मुनि हाल न हेर त यो सबै नि टाँसिरहेछ नि तेल हालेर हिँड्छ है मुनि तेल लाउनु पर्ने थियो अनि पो टाँसिरहन्थ्यो तेल लायो भने चिन्तालाई त तल पुरै टाँसिन्छ यो माथिको चिकन मोमो छ होइन होइन त्यसो के फरक पर्छ सब मिक्स गरेर चटपटे बनाएर खाने मोमोको चटपटे फर्स्ट टाइम देख्छ आज खानेको अनुहार हेरौँ तर नमिले निकाल्नुभन्दा अगाडि फुटाइसक्यो क्या तेल लाग्नेछ क्या केटाहरू एक वाट सट्टर तेल लाग्यो भयो मजाले निक्लिन्थ्यो यसो गरेर सट्टै खनाउनु पनि मिल्थ्यो तर प्लेट सानो छ है ठिक छ नवीन फ्रोजन मोमो चाहिँ हल्का बिग्रे देखाउँथ्यो
यो भनेको चाहिँ यता मुनि तेल लागेन क्या होइन अगाडि मोमो मोमै हो मोमो त मोमै हो तैपनि मुनि नफुटाएर चाहिँ मजा आउँछ मोमो भन्छ नि हामीले त्यो ओपन मोमो भनेर भन्छ नि त्यही हो त्यही सम्झेर खाने अब के के हो त्यो ससेज चिकन ससेज बवाल छ यसमा चिकन थोरै जस्तो लाग्यो क्या अलि धेरै यति त खाली भयो नि त होइन यो लट निकालेपछि अलि रेडी भएन होला अनि रातो भएन ठिक छ चिकन ठिक छ पाकेछ ठिक छ पाके भाइ नवीनलाई चाहिँ मोमो बाइक केही चाहियो होइन अब चाहिँ हाम्रो बार्बिक्यू टाइम हुँदैछ हामी दाउरा लिनको लागि जाँदैछौँ यहाँ चाहिँ पुरै नाइट गेम भइरहेछ है सो अहिले हाम्रो जोत्दाई द लिडर उता जोत्दाई यता यता जोत्दाईलाई जोत्दा हामी कहाँ जान्छौँ काठ तस्कर गर्नुलाई होइन यता आफूतिर चाहिँ तान्ने होला दाइ नाइट गेम पुरै नाइट गेम भइरहेछ है पहिला डह्रो खेलिन्थ्यो केटाहरू अब कता कता गए आजकल चाहिँ त्यति साह्रो खेल्नु चाहिँ पाइया होइन कहिलेकाहीँ फटोफुटो चाहिँ खेलिन्छ पहिलाको चाहिँ लास्टै याद आउने रहेछ क्या पहिला मनिसहरू उता नजाँदाखेरि क्या नेपालमा हुँदाखेरि कडा खेलिन्थ्यो ओइ ज्याकेट च्यात्लो दुईजना तल तानै छैन केटाले होइन तिमीले तान्ने हो नि त ल के हो यार सर्प आउँछ के सर्प हेर्नु मलाई बच्चा है निक्लिन्छ तिमीहरू लकी भयो भने कहिले चित्त पनि देख्न सक्छौ यही बाटो हो चित्त तल जाने यही बाटो चितुवाले चिथरेको रेकर्ड छ कि छैन अहिलेसम्म त्यसलाई लकी भन्ने कि अनलकी भन्ने चितुवाले चिथरेको छ कि छैन अहिलेसम्म कसैले केटाहरू चितुवा आउने ठाउँमा पुरा दाउरा लिन आएको छैन होइन त्योहरू चितुवाले भेट्नुभन्दा अगाडि दाउरा लिएर फरार भइहाल्नु चितुवा पनि यसले हानिदिन्छ त्यसलाई यसले हानिदिन्छ नायर कमन तिमी नै हो यति हो त दाउरा यति हो दाउरा नायर यति त केही पुग्नेवाला छैन यता एक लट नै पुग्दैन है अनि कोइला बनाउने बोक अनुसुत अनुसुदैन एउटा बोकेर कस्तो कामचोर हो क्या मान्छेहरू कस्तो कामचोर हुनसक्छ एउटा बोकेर गरौँ भयो भन्दैछ हुन्छ भने किन मेहनत गर्नु कि होइन यति दाउराले पुग्दैन नि त खासमा यार त्यहीँ जोतेर गएपछि खोज्दैन नयाँ आइफोन रहेछ यार यता नयाँ आइफोन है ठमेल जाँदाखेरि उसले कुहिरोहरूको पचाने क्या म त छोड्नु भने के भन्नु ठिकै छ पच्छ म त ठिकै होइन म मान्छु होइन तिम्रो सिक्रेटहरू त किन भन्ने नि बाहिर होइन के गरे क्या नवीन यार बाँदर किन नवीन यो समाधान नि ओइ अनुसुत के गरे मार्छ नि मान्छे अब मान्छेलाई हान्नु लाग्यो अनुसुत अब त्यति सबै तिमी बोक्छौ म हाँसिरहेको छु अब आफू त्यही हुने उता उता ग्रिप लिउँ न पहिला उता ग्रिप लिउँ जाँदा यति अनुसुतको आइफोन लिउँ यति नगरेर यो आउँदैछ भर्खर कामचोर पहिला फ्ल्यास दियो फ्ल्यास दिएको बेला यो कामचोरलाई भर्खरै आउँदैछ काम सकिसकेपछि दाउरा खोजिसकेपछि खोजिमा नि एटी पाब आजको सबसे अहिलेसम्मको एडभेन्चर भनेको यो दाउरा हन्टिङ भएको छ होइन हन्टिङ भन्दा नि कमेडी 2-3टा भइसक्यो आज अनुसुत 2 ठाउँ चिप्लिसक्यो हाम्रो बार्बिक्यू टाइम यहाँ एउटा डर चाहिँ के छ भने यताबाट बाघ आउन सक्ने चान्सेस छ अरे यतातिर बाघहरू आइरहेको हुन्छ अरे त्यही भएर अलिकति डर लाग्दो चाहिँ छ त्यही पनि ठिक छ